ओम शांति। ओम शांति। ओम शांति। आज 2079 साल वैशाख 2 गते शुक्रबार 15/4/2022 को महावाक्य मुख्य सार। मीठे बच्चे, तिमी देवी देवता कुल का हौ। तिमी देवी देवता कुल का हौ। तिमी अब पुजारीबाट पूज्य बन्नु छ। तिमी अब पुजारीबाट पूज्य बन्नु छ। बाबा आउनु भएको छ। तिमी अब पुजारीबाट पूज्य बन्नु छ। बाबा आउनु भएको छ। तिमीहरू सबैलाई भक्तिको फल दिन। तिमीहरू सबैलाई भक्तिको फल दिन। मीठे बच्चे, तिमी देवी देवता कुलका हौ। तिमी अब पुजारीबाट पूज्य बन्नु छ। बाबा आउनु भएको छ। तिमीहरू सबैलाई भक्तिको फल दिन। हामी कुन कुलका हौं त? देवी देवता कुलका हौं। र अहिले हामी के भन्दैछौं? पुजारीबाट पूज्य बन्दैछौं। पूज्य बन्नु छ हामीलाई र बाबा आउनु भएको छ हामीलाई भक्तिको फल दिनको लागि। हामीले अहिलेसम्म 63 जन्मसम्म भक्ति पूजा पाठ गर्दै आयौं र अहिले भक्तिको फल के मिलेको छ हामीलाई? ज्ञान मिलेको छ र बाबा आएर भक्तिको फल दिँदै हुनुहुन्छ। प्रश्न: देह सहित देहका सबै सम्बन्धसँग देह सहित देहका सबै सम्बन्धसँग बुद्धियोग तोड्ने सहज विधि के हो? देह सहित देहका सबै सम्बन्धसँग बुद्धियोग तोड्ने सहज विधि के हो? बाबाले प्रश्नमा सोध्नु भएको छ कि देह सहित देहका सबै सम्बन्धहरूसँग बुद्धिको योग तोड्ने सहज विधि के हो? के होला सहज विधि? एक बाबा दुष्टा नकोही। यो पाठलाई पक्का गर्नु छ। अरु सबै सम्बन्ध एक बाबासँग जोड्नु छ।
सर्व सम्बन्ध एक बाबासँग जोड्यौँ भने सबै सम्बन्धबाट बुद्धियुक्त हुन सजिलो हुन्छ। उत्तर, मेरो त एक शिव बाबा, मेरो त एक शिव बाबा, दोस्रो न कोही। दोस्रो न कोही। यस पाठलाई पक्का गर। मेरो त एक शिव बाबा, दोस्रो न कोही। यस पाठलाई पक्का गर। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह र देहका सबै सम्बन्ध दुःख दिनेवाला हुन्। देह र देहका सबै सम्बन्ध दुःख दिनेवाला हुन्। तिमीले मलाई आफ्नो बच्चा बनायौ भने, तिमीले मलाई आफ्नो बच्चा बनायौ भने म तिम्रो यति सेवा गर्नेछु। तिमीले मलाई आफ्नो बच्चा बनायौ भने म तिम्रो यति सेवा गर्नेछु। 21 जन्म तिमी सदा सुखी रहनेछौ। 21 जन्म तिमी सदा सुखी रहनेछौ। वारिस बनायौ भने वर्षा दिनेछु। वारिस बनायौ भने वर्षा दिनेछु। प्रियतम बनायौ भने, प्रियतम बनायौ भने श्रृंगार गरेर स्वर्गको महारानी बनाइदिन्छु। प्रियतम बनायौ भने श्रृंगार गरेर स्वर्गकी महारानी बनाइदिन्छु। भाइ बनायौ, भाइ बनायौ, सखा बनायौ भने साथमा खेल खेल्नेछु। भाइ बनायौ, सखा बनायौ भने साथमा खेल खेल्नेछु। मसँग सबै सम्बन्ध जोड्यौ भने, मसँग सबै सम्बन्ध जोड्यौ भने देहका सम्बन्धसँग बुद्धि निस्कन्छ। मसँग सबै सम्बन्ध जोड्यौ भने देहका सम्बन्धसँग बुद्धि निस्किन्छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि देह सहित देहका सबै सम्बन्धसँग बुद्धियोग तोड्ने सहज विधि के हो भनेर र बाबाले उत्तरमा बताउनु भयो,
हामीले यो पाठ पक्का गर्नु छ कि मेरो त एक शिव बाबा दोस्रो न कोही। र बाबाले भन्नुहुन्छ देह र देहको सबै सम्बन्धहरू के छन् त दुःख दिनेवाला छन्। यी सबै सम्बन्धीहरूलाई हामीले बोल्नु छ र हामीले बाबालाई आफ्नो बच्चा बनाउँछौँ भने बाबाले हामीलाई त्यसको रिटर्नमा के गर्नुहुन्छ त 21 जन्मसम्मको लागि सुखी राख्नुहुन्छ। र बाबालाई हामीले वारिस बनाउँछौँ भने बाबाले हामीलाई वर्षा दिनुहुन्छ। प्रियतम बनाउँछौँ भने हामीलाई स्वर्गको महारानी बनाउनुहुन्छ। हाम्रो श्रृङ्गार गराएर स्वर्गको महारानी बनाउनुहुन्छ। र बाबालाई भाइ सखा साथी बनाउँछौँ भने बाबा यो सङ्गम यो घोरी के गर्नुहुन्छ त हाम्रो साथमा खेल खेल्नुहुन्छ। हरेक घडी साथमा हुनुहुन्छ। र बाबासँग हामीले सबै सम्बन्ध जोड्छौँ भने देहका सबै सम्बन्धीहरूसँग बुद्धियोग तोड्न सजिलो हुन्छ। गीत छ कितना मीठा कितना प्यारा शिव भोला भगवान। ओम शान्ति। बच्चाहरूले कसको महिमा सुन्यौ? कसको सुन्यौ? शिव बाबाको महिमा। आफ्नो बेहदका बाबाको। उहाँलाई नै भनिन्छ शिव बाबा। ब्रह्मालाई पनि बाबा भनिन्छ। प्रजापिता पिता मतलब नै बाबा। प्रजापिता ब्रह्मा कुमार एवं कुमारी। अहिले तिमी बसेका छौ नि, वास्तवमा तिमी ब्रह्माका धर्मका बच्चाहरू हौ। शिव बाबाको गोद लिएका छौ ब्रह्माद्वारा। शिव बाबाको आफ्नो शरीर त छैन। ब्रह्मा विष्णु शङ्करको पनि आफ्नो शरीर छ। निराकार परमात्माको कुनै आकार या साकार शरीर छैन। उहाँलाई भनिन्छ नै परमपिता। प्रजापितालाई परमपिता भनिँदैन। परमपिता मतलब परभन्दा पर रहनेवाला। तिमी आत्माहरू पनि त्यहाँ नै रहनेवाला हौ। उहाँ बाबा धेरै मिठो हुनुहुन्छ। त्यसैले उहाँको यो महिमा गर्छन् त्वमेव मातश्च पिता त्वमेव। भनिन्छ पढाउनेवाला पनि आफू जस्तै होस्, भाइ पनि आफू जस्तै होस्, पिता पनि आफू जस्तै होस्। जस्तै लौकिक पिताले बच्चालाई वर्षा दिन्छन्, आजकलका बच्चाहरूलाई वर्षा त मिल्छ, तर उनीहरूले पिताको पुरा सेवा पनि गर्दैनन्। स्त्री मिल्यो, केही खिटपिट भयो अनि घर अलग बनाइदिन्छन्। बाबाले भन्नुहुन्छ कि पहिला त के गर्छन्, एउटै परिवारमा सबै मिलेर रहने गर्थे, तर अहिले त पिताको सेवा पनि छोराले पुरा गर्दैनन्, बच्चाले पुरा गर्दैनन्। विवाह भयो, स्त्री मिल्यो, त्यसपछि केही खिटपिट भयो भने अलग्गै बस्छन्, छुट्टिएर बसेका हुन्छन्। तिमीले अब शिव बाबालाई आफ्नो बच्चा बनाऊ। यिनले तिम्रो यति सेवा गर्नेछन् जसबाट 21 जन्म तिमी धेरै सुखी रहन्छौ। आफ्नो लौकिक छोराको त कुनै भर हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि मलाई आफ्नो बच्चा बनाऊ। हामीले बाबालाई आफ्नो बच्चा बनाउँछौँ भने बाबाले हामीलाई यस्तो सेवा गर्नुहुन्छ कि जसबाट 21 जन्मसम्मको लागि हामी सुखी रहन्छौँ, कहिले पनि दुखी हुँदैनौँ। ठीक छ, बच्चाको सट्टा यदि पिता बनायौ भने पनि तिमीलाई स्वर्गमा सदाको लागि सुख दिनुहुन्छ। उहाँलाई प्रियतम बनायौ भने तिम्रो श्रृङ्गार गरेर तिमीलाई स्वर्गकी महारानी
बनाउनुहुन्छ। देह सहित देहका सबै सम्बन्धसँग बुद्धि तोड, किनकि ती सबै तिमीलाई दुःख दिन्छन्। बाबाले भन्नुहुन्छ कि देह सहित देहका सबै सम्बन्धीसँग बुद्धियोग तोड, किनभने ती सबै देहका सम्बन्धीहरूले के गर्छन् त? दुःख मात्रै दिन्छन्। केवल सुख दिने त एक बाबा मात्रै हुनुहुन्छ। मैले तिमीलाई सुखै सुख दिन्छु। हेर, बाबा तिमीसँग खेल्नुहुन्छ। सम्झन्छौ हामी भाइसँग खेल्छौँ। भाइ हुँदा पनि सुख दिनुहुन्छ। तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले सबै सम्बन्ध उहाँसँग राखेर सबैसँग तोड्नु छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही। म कल्प कल्प तिमी बच्चाहरूको सम्मुख आएर तिमीलाई सबै दुःखबाट छुटाएर सदा सुखी बनाउँछु। यस्तो बाबासँग बुद्धियोग राख्नु छ र उहाँ स्वयं नै आएर ब्राह्मण बनेर आत्माहरूको सगाई गराउनुहुन्छ। बाबाले भन्नुहुन्छ कि बाबा कल्प कल्प हामी बच्चाहरूको सम्मुखमा आएर हामी बच्चाहरूलाई सबै दुःखबाट छुटाएर सुखी बनाउनुहुन्छ र हामीले यस्तो बाबासँग बुद्धियोग राख्नु छ र बाबा स्वयं आएर ब्राह्मण बनेर फेरि के गर्नुहुन्छ त? यो दुःखको दुनियाँबाट छुटाएर हामीलाई सुखको दुनियाँमा लैजानुहुन्छ, सुखी बनाउनुहुन्छ। बाबासँग यस्तो बाबासँग बुद्धियोग राख्नु छ र उहाँ स्वयं नै आएर ब्राह्मण बनेर आत्माहरूको सगाई गराउनुहुन्छ। बाबा आएर ब्राह्मण बनेर फेरि आत्माको सगाई गराउनुहुन्छ। यी फर्स्ट क्लास ब्राह्मण हुन्। तिम्रो कति राम्रो नाम राख्नु भएको छ। ड्रामा अनुसार तिम्रो नाम राख्नु पर्छ, किनकि तिमीले एक कुटुम्बलाई छोडेर ईश्वरको गोद लिएका छौ। त्यसैले नाम कति रमणीक राखियो। याद पनि गर्छन्, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। श्री कृष्णलाई कति प्यार गर्छन्। भन्छन् श्री कृष्ण जस्तो पति मिलोस्, बच्चा मिलोस्। सम्झन्छन् पनि उनी स्वर्गको मालिक हुन्। फेरि पनि उनलाई द्वापरमा लगेका छन्। यो हो भूल। यो सबै भूलको निवारण गरेर बाबाले अभूल बनाउनुहुन्छ। स्वर्गमा यस्तो भूल नै गर्दैनन्। भूल गराउनेवाला हो माया। त्यहाँ माया नै हुँदैन। कहाँ हुँदैन? सत्युगमा। सबै भूल गराउने भनेको माया रावणले हो। सत्युगमा यस्तो कुनै भूल हुँदैन, त्यहाँ माया नै हुँदैन। लक्ष्मी नारायणको चित्र देखाएर तिमीले सबैलाई सम्झाउन सक्छौ। यिनै स्वर्गका महाराजा महारानी थिए। यस्तो कसले बनायो? अज्ञान कालमा कसैको पासमा धन धेरै छ भने सोधिन्छ, यो तपाईलाई कसले दियो? भन्छन् भगवानले। बाबा हुनुहुन्छ नै दाता। बाबाले हामीलाई बेहदको स्वराज्य दिनुहुन्छ। मन्दिरमा पुज्न लायक बनाउनुहुन्छ। बाबाले हामीलाई बेहदको स्वराज्य दिनुहुन्छ र फेरि मन्दिरमा पुज्न लायक पूज्य बनाउनुहुन्छ। बेहद शिवालयमा राज्य गरेर फेरि भक्ति मार्गमा शिवालय बनाउँछौँ जड चित्रहरूको। त्यति बेला देवताहरू
वाम मार्गमा जानुपर्छ। पतित मनुष्यलाई कहिल्यै देवता भन्न सकिँदैन। अहिले तिमीलाई थाहा छ हामी हौ देवता कुलका, आफै पूज्य आफै पुजारी। अहिले फेरि वास्तवमा पुजारीबाट पूज्य बनिरहेका छौँ। आधा कल्प पूज्य रह्यौं र आधा कल्प पुजारी बन्छौँ। म त सदैव पूज्य हुँ। भक्ति मार्गमा तिमीले याद गर्छौ, मैले तिमीलाई यादको फल दिन्छु। तिमीलाई भन्छु निरन्तर मलाई याद गर्यौ भने तिमीलाई धेरै फल मिल्नेछ। के तिमीलाई यस पुरानो दुनियाँमा रहन राम्रो लाग्छ? बाबाले सोध्दै हुनुहुन्छ। तिमीलाई यो पुरानो दुनियाँमा रहन अझै राम्रो लाग्छ भन्नुहुन्छ बाबाले। हामीलाई त नयाँ दुनियाँ सद्युगमा जान मन लाग्छ नि, कहिले जान जस्तो भएको छ कि छैन? भएको छ नि। बाबाले भन्नुहुन्छ कि यस्तो पुरानो दुनियाँमा बस्न त मन लाग्दैन। म सबै रूपमा सुख दिन आएको छु। उनीहरू सबैले त तिमीलाई दुःख दिन्छन्। अहिले म तिमीलाई सुखको वर्षा दिन्छु। शिव बाबा कति मिठो र कति प्यारो हुनुहुन्छ। त्यसैले त याद गर्छन्, हे शिव भोला भण्डारी झोली भरिदेऊ भनेर। तिमीलाई थाहा छ हामी विश्वको मालिक बन्न लायक कहाँ छौँ? बाबाले नालायकलाई लायक बनाउनुहुन्छ, राजयोग सिकाएर महारानी बनाउनुहुन्छ 21 जन्मको लागि। हामी सत्युगमा जानको लागि लायक बाबाले बनाउनुहुन्छ र बाबाले हामीलाई राजयोग सिकाएर महारानी बनाउनुहुन्छ 21 जन्मसम्मको लागि। शिक्षा दिनुहुन्छ, उच्च पद प्राप्त गरेर नाम प्रत्यक्ष गर। बच्चाहरू नम्बरवार त हुन्छन् नै। जसले जति पढ्छ, राम्रा बच्चाहरू माता पिताको धेरै आज्ञाकारी हुन्छन्। तिमीलाई बेहदको बाबा मिल्नु भएको छ, त्यसैले उहाँको कति आज्ञाकारी बन्नुपर्छ। हामीलाई बेहदको बाबा मिल्नु भएको छ, त्यसैले बेहदको बाबाले हामी बच्चाहरूलाई कष्टबाट कष्ट बनाउँदै हुन्छ। त्यसैले हामी आज्ञाकारी बन्नुपर्छ। बाबाको नाम नै हो कल्याणकारी। नर्कलाई स्वर्ग बनाउनुहुन्छ। तिमीले स्वर्गको लागि तयारी गरिरहेका छौ। जति तिमी श्रीमतमा चल्छौ त्यति सबैसँग ममत्व मेटाउनु छ। भन्छन् बाबा कसरी मेटाउँ? बाबा भन्नुहुन्छ मलाई ट्रस्टी बनाइदेऊ, फेरि सल्लाह लिँदै गर यस हालतमा के गर्नु छ। बाबा भन्नुहुन्छ छोड्यौ भने सन्यासी हुनेछौ, घरबारको सन्यास गर्नु छैन, सन्यास पुरानो दुनियाँको गराउँछु। बाबाले घरबार छोडेर सबै यहाँ आएर बस त भन्नुभएको छैन नि। बाबाले घरको सन्यास गर भन्नुभएको होइन। बाबाले त के भन्नुहुन्छ, बुद्धिद्वारा यो पुरानो दुनियाँको सन्यास गर भन्नुभएको छ। उनले घरबार छोडिदिन्छन्, फेरि धेरै नोक्सान गरिदिन्छन्, फेरि पनि पवित्र रहन्छन्, त्यसैले केही मद्दत गर्छन्। बाँकी यस्तो होइन, गुरु बनेर कसैको गति सद्गति गर्न सक्छन्, पवित्र बनाउँछन्, त्यो पनि केवल पुरुषहरूलाई। बाबाले त दुवैलाई नङ्गन हुनबाट बचाउनुहुन्छ। पुरुषहरू के गर्छन्, पहिला पहिला घरबार छोडेर जङ्गलमा जाने गर्थे। महिला त जान्दैन थिएन नि, घरमै रहन्थे।
त्यसैले बाबाले भन्नुहुन्छ कि बचाउन त दुवैलाई नङ्गन हुनबाट बचाउनुहुन्छ बाबाले। यो के रहेछ त, यस दुनियाँदेखि सन्यास गराउन सिकाउनुहुन्छ बाबाले। बाबा शिक्षा दिनुहुन्छ, यदि तिमीले पवित्र बनेर देखायौ भने पवित्र दुनियाँको मालिक बन्छौ। स्वर्गमा सबै सुखी हुन्छन्। राम्रोसँग पुरुषार्थ गर्यो, बाबालाई आफ्नो बच्चा बनायो भने वर्षा दिनुहुन्छ। जसले जति वर्षा दिन्छ त्यति फेरि मैले पनि रिटर्नमा दिनेछु। अहिले यो समयमा हामीले बाबालाई बच्चा बनाएर हामीले जति सक्छौँ बाबाको नाममा लगाउँछौँ, बाबालाई बच्चा बनाएर लगाउँछौँ भने त्यसको रिटर्नमा फेरि बाबाले हामीलाई दिनुहुन्छ। म विश्वको मालिक बन्दिन, तिमी बन्छौ। बाबालाई आफ्नो बच्चा बनायो भने वर्षा दिनुहुन्छ। जसले जति वर्षा दिन्छ त्यति फेरि मैले पनि रिटर्नमा दिनेछु, तर स्वर्गमा दिन्छु, यहाँ होइन। मलाई जे तिमीले दिन्छौ त्यो पनि तिमी बच्चाहरूको काममा लगाउँछु। बाबाको त आफ्नो शरीर छैन, बाबाले त केही पनि गर्नुहुन्न। बाबाले हामीले जति पनि दिन्छौँ त्यो सबै फेरि हाम्रो भविष्यको लागि जम्मा गरिरहेका हुन्छौँ। बाबा त स्वर्गमा जाँदा पनि जानुहुन्न, बाबाले लिँदा पनि लिनुहुन्न धन सम्पत्ति। हामीले जे पनि सफल गर्छौँ त्यो केही पनि बाबाले लिनुहुन्न, त्यो हाम्रो लागि नै हो, भविष्यको कमाई जम्मा गर्नको लागि हो। म विश्वको मालिक बन्दिन, तिमी बन्छौ। तिम्रो लागि नै यो भवन आदि हो, यो प्रदर्शनी हो, त्यो पनि तिमी बच्चाहरूको सेवा हुन्छ। फेरि तिमीलाई स्वर्गको मालिक बनाउँछु। जति चाहे त्यति मसँग ल्याऊ, मलाई वारिस बनाऊ या नबनाऊ, आफ्ना बच्चाहरूसँग नै सुखले बस। बाँकी पवित्र रहेर एक बाबालाई याद गर्यो भने अन्तमति सुगति हुन्छ। बाँकी कुनै झुटो मन्त्र काममा आउँदैन। मैले तिमीलाई कल्याणकारी मन्त्र दिन्छु। बाबा र वर्षालाई याद गर। बच्चा पैदा भयो भने उसलाई अवश्य वर्षा मिल्छ। तिमीलाई थाहा छ हामी शिव बाबाका थियौं, स्वर्गमा राज्य गर्यौं, फेरि गुमायौं। अब बाबा भन्नुहुन्छ मलाई याद गर, मेरो बन। मेरो बनेपछि तिमीलाई कति फाइदा हुन्छ। गुरु गोसाई आदि सबैसँग सम्बन्ध तोड। मैले आत्माहरूसँग कुरा गर्छु अङ्गहरूद्वारा। बाबाले पनि यिनमा प्रवेश गर्नुभएको छ। जसरी ब्राह्मणलाई खुवाउँछन्, सम्झन्छन् पतिको आत्मा यिनमा आएको छ, शरीर त आउन सक्दैन, बाबाको त आफ्नो शरीर छैन, त्यसैले मलाई अशरीरी भन्छन्। तिमी पनि अशरीरी बन। देहको अहंकार छोडिदेऊ। सारा कल्प तिमी देह अभिमानमा रह्यौ। सत्युगमा आत्मा अभिमानी थियो, फेरि देह अभिमानी बन्यो, अनि आत्माको ज्ञान पनि बिर्सियौ। पहिले खुसीले शरीर छोड्थे र लिन्थे। तिम्रो के जान्छ? आत्मालाई अनादि पाठ मिलेको छ। स्वर्गमा रुने नाम नै हुँदैन। अहिले तिमी 63 जन्म दुःख भोग्दा भोग्दा बिल्कुलै तमो प्रधान बनेका छौ। अब फेरि आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। हामीले 63 जन्म दुःख भोग्दा भोग्दै अहिले एकदमै
तमो प्रधान बनेका छौँ र फेरि बाबाले हामी बच्चाहरूलाई तमो प्रधानबाट सतो प्रधान बनाउँदै हुनुहुन्छ। सतो प्रधान बन्नको लागि के गर्नु छ त? हामीले आफूले आफूलाई आत्मा सम्झनु छ र बाबालाई याद गर्नु छ। अन्त जहाँ जान्छौ देख्नेछौ फलाना सन्यासीले वेद शास्त्र सुनाउँछन्। यहाँ निराकार परमात्माले त कुनै शास्त्र पढ्नुहुन्न। उहाँ बाबा सबै वेद शास्त्रको सार सुनाउनेवाला हुनुहुन्छ। शास्त्र पढ्दै पढ्दै तिमी पतित बनेका छौ, त्यसैले पुकार्छन्, हे सद्गति दाता मुक्तेश्वर पाप कटेश्वर आउनुहोस्। अब बाबा आउनु भएको छ, भन्नुहुन्छ तिमी मेरो मतमा चल्यौ भने उच्च पद पाउँछौ। यो हो सर्वश्रेष्ठ मत। बाबाको मत नै के हो त? सर्वश्रेष्ठ मत हो। र बाबाको मतमा चल्छौँ भने हामीले उच्च पद प्राप्त गर्न सक्छौँ। अंतर मन
ओम शान्ति। बाबाले के भन्दै हुनुहुन्थ्यो? बाबाको श्रीमतमा चल्छौँ भने उच्च पद प्राप्त गर्न सक्छौँ। बाबा हुनुहुन्छ नै श्री श्री, जसले आएर भ्रष्टाचारीबाट श्रेष्ठाचारी बनाउनुहुन्छ। तिमीलाई थाहा छ, हर एकलाई आफ्नो पाठ मिलेको छ। चक्र घुमिरहन्छ, न आत्मा मेटिन्छ न उसको पाठ नै मेटिन्छ। यो बनी बनाऊ खेल हो, यसबाट कोही पनि छुट्न सक्दैन। बाबा भन्नुहुन्छ, म पनि पतित शरीरमा आएर तिम्रो सेवा गर्छु। मैले तिमीलाई स्वर्गको सुख दिन्छु। तिमीले फेरि कति हीरा जोहारतका मन्दिर बनाउँछौ, त्यसमा मलाई बसाउँछौ। अहिले जबकि तिमीलाई विश्वको मालिक बनाउन आएको छु, तर कसैले मलाई चिनेकै छैनन्, छोडपत्र दिन्छन्। तिमीले सबैलाई बाबाको परिचय दिनु छ। बाबा कसरी स्वर्गको स्थापना गर्नुहुन्छ? कति सहज कुरा छ। माया आउँछ, तिम्रो काम हो मायालाई भगाउनु। शिव बाबा सिवाय अरू कसैको याद नआओस्। एक घडी आधा घडी याद गर्ने पनि अभ्यास गर। फेरि आखिर अन्तमति सोगति हुनेछ। अन्तिम समयमा के गर्नु छ त? बाबाको याद गर्दा गर्दै नै शरीर छुटोस्। त्यसको लागि हामीले निरन्तर बाबाको यादमा रहनु छ। जुनसुकै बेला पनि हाम्रो अन्तिम घडी हुन सक्छ। त्यसैले बाबालाई भन्नुहुन्छ कि एक बाबा सिवाय अरू कसैको पनि याद नआओस्। यदि बुद्धि कहीँ लड्किएको छ भने खुब सजाय खानेछौ। जसरी काशी कलवट खान्छन्, त्यसलाई जीवघात भनिन्छ। आत्माले आफ्नो जीवको घात गर्छ, बाँकी आत्माको घात हुँदैन। आत्मा त अमर छ। यो सबै धारण गरेर बाबाको यादमा रहनु छ। सबैसँग ममत्व मेटाउनु छ। यो पुरानो शरीर हो, साक्षी भएर रहनु पर्ने हुन्छ। अब फर्केर जानु छ। कहाँ जानु छ? घर जानु छ। यहाँ कुनै सुख छैन। भूकम्पमा सबै मर्नेछन्। मर्नु पहिले आफ्नो अवस्था राम्रो बनाउनु छ। तिमीहरू सबै शिव शक्ति हौ। स्त्री पुरुष दुवैले मेहनत गर्छन् शिव बाबासँग शक्ति लिने। माताहरूको धेरै मान छ। तिमीहरू सबै कन्या हौ। ब्रह्मा कुमारी त कन्या पनि छन्, अधर कुमारी पनि छन्। उनीहरू निर्विकारी रहन्छन्। ती भीष्म पितामह आदिको गायन गरिएको छ। यस्ता पनि धेरै छन् जो बचपनदेखि ब्रह्मचारी रहन्छन्। जुन काम बाबाले 5000 वर्ष पहिले गरेर जानुभयो, त्यो अब फेरि गरिरहनु भएको छ। यी मन्दिर अब भत्किन्छन्, फेरि भक्ति मार्गमा बन्नेछन्। अहिले जति पनि मन्दिरहरू बनेका छन्, ती सबै अन्तिम समयमा भत्किनेछन् र फेरि भक्ति मार्ग सुरु भएपछि मन्दिरहरू बनाउन थाल्छन्। यो सबै कुरा धारण गर्नु छ। यो आफैसँग कुरा गर्नु छ। यसलाई भनिन्छ विचार सागर मन्थन गर्नु। भगवान वाच तिमीलाई नरबाट नारायण बनाउँछु। मनुष्य कसैले पनि यो ज्ञान दिन सक्दैनन्। यिनको आत्माले पनि सुनिरहेको छ। कसको आत्मालाई भन्नुभयो बाबाले? ब्रह्मा बाबालाई। ब्रह्मा बाबाले पनि सुनिरहनु भएको छ। यो घरिघरि तिमीले बिर्सिन्छौ।
कछुवाको कुमालकोटीको उदाहरण पनि तिम्रो लागि हो। बाबाको परिचय सबैलाई दिनु छ। शिवको कर्तव्य नजानी पूजा गर्नु, यसमा त केही छैन। हामीले पनि पूजा गर्थ्यौं, तर अहिले जानेका छौं। हामीले पनि पहिला के गर्थ्यौं? पूजा गर्थ्यौं, भक्ति पूजा पाठ गर्थ्यौं, तर पूजा गरेर के पाइन्छ, के मिल्छ, किन पूजा गरिरहेका छौं भन्ने कुरा केही पनि ज्ञान थिएन। कसरी देवी देवताहरू यस्तो पूजनीय लायक बन्ने भन्ने कुराको पनि ज्ञान थिएन। र अहिले आएर बाबाले हामीलाई बताउनु भएको छ। शिव बाबाले हामीलाई मनुष्यबाट देवता बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, तिमीले कौडीको पछाडि किन टाउको दुखाउँछौ? यो त सबै भस्म भएर जान्छन्। बाबाले भन्नुहुन्छ कि कौडीको पछाडि किन टाउको दुखाउँछौ? दुनियाँको जति पनि छ, हामीले यो आँखाले देख्ने जति पनि चिजहरू छन्, ती सबै विनाश भएर जान्छन्। त्यसैले किन टाउको दुखाउँछौ विनाशी चिजको लागि भन्नुहुन्छ। नाति नातिना कुनै पनि रहँदैनन्, सबै मर्नेछन्। तिमी हौ कल्याणकारी, कल्याणकारी बाबाका बच्चाहरू, सबैको कल्याण गर्नेवाला। अच्छा, मीठे मीठे सिकिलले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ बाबा, शुक्रिया बाबा, शुक्रिया, थ्याङ्क यू बाबा। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, बाबालाई आफ्नो ट्रस्टी बनाएर सबैसँग ममत्व मेटाइदिनु छ। सबैसँग ममत्व मेटाइदिनु छ। बेहदको बाबाको आज्ञाकारी अवश्य बन्नु छ। बेहदको बाबाको आज्ञाकारी अवश्य बन्नु छ। बाबालाई आफ्नो ट्रस्टी बनाएर सबैसँग ममत्व मेटाइदिनु छ। बेहदको बाबाको आज्ञाकारी अवश्य बन्नु छ। दोस्रो नम्बर, धर्मराजको कडा सजायबाट बस्नको लागि धर्मराजको कडा सजायबाट बस्नको लागि अहिलेदेखि यस्तो अवस्था बनाउनु छ। अहिलेदेखि यस्तो अवस्था बनाउनु छ जसबाट अन्तिम घडीमा एक बाबा सिवाय कुनै पनि याद नआओस्। जसबाट अन्तिम घडीमा एक बाबा सिवाय कुनै पनि याद नआओस्। बुद्धि कतै पनि नलड्कियोस्। बुद्धि कतै पनि नलड्कियोस्। धर्मराजको कडा सजायबाट बस्नको लागि अहिलेदेखि यस्तो अवस्था बनाउनु
आउँछ जसबाट अन्तिम घडीमा एक बाबा सिवाय कुनै याद नआओस्, बुद्धि कतै पनि नलड्कियोस्। वरदान सो र सेवाको सन्तुलनद्वारा आशीर्वाद लिने र दिने सदा सफलतामूर्त भव। सो र सेवाको सन्तुलनद्वारा आशीर्वाद लिने र दिने सदा सफलतामूर्त भव। विस्तार जसरी सेवामा धेरै अगाडि बढिरहेका छौ, त्यसै गरी सो उन्नतिमा पनि पूरा ध्यान रहोस्। त्यसै गरी सो उन्नतिमा पनि पूरा ध्यान रहोस्, जसलाई यो सन्तुलन राख्न आउँछ। सो उन्नतिमा पनि पूरा ध्यान रहोस्, जसलाई यो सन्तुलन राख्न आउँछ। उनीहरूले सदा आशीर्वाद लिन्छन्। उनीहरूले सदा आशीर्वाद लिन्छन् र आशीर्वाद दिन्छन्। आशीर्वाद लिन्छन् र आशीर्वाद दिन्छन्। ब्यालेन्सको प्राप्ति नै हो ब्लेसिङ। ब्यालेन्सको प्राप्ति नै हो ब्लेसिङ। सन्तुलन राख्नेलाई आशीर्वाद नमिलोस्, यो हुन सक्दैन। ब्यालेन्सको प्राप्ति नै हो ब्लेसिङ। सन्तुलन राख्नेलाई आशीर्वाद नमिलोस्, यो हुन सक्दैन। माता पिता र परिवारको आशीर्वादले सदा अगाडि बढिराख। माता पिता र परिवारको आशीर्वादले सदा अगाडि बढिराख। यो आशीर्वाद नै पालना हो। यो आशीर्वाद नै पालना हो। केवल आशीर्वाद लिँदै जाऊ। केवल आशीर्वाद लिँदै जाऊ र सबैलाई दिँदै जाऊ। केवल आशीर्वाद लिँदै जाऊ र सबैलाई दिँदै जाऊ। तब सहज सफलतामूर्त बन्छौ। तब सहज
सफलतामूलक बन्छौ। फेरि सुनौ आजको वरदान। सो र सेवाको सन्तुलनद्वारा आशीर्वाद लिने र दिने सदा सफलतामूलक भव। विस्तार। जसरी सेवामा धेरै अगाडि बढिरहेका छौ, त्यसै गरी सो उन्नतिमा पनि पूरा ध्यान रहोस्। जसलाई यो सन्तुलन राख्न आउँछ उनीहरूले सदा आशीर्वाद लिन्छन् र आशीर्वाद दिन्छन्। ब्यालेन्सको प्राप्ति नै हो ब्लेसिङ। सन्तुलन राख्नेलाई आशीर्वाद नमिलोस् यो हुन सक्दैन। माता पिता र परिवारको आशीर्वादले सदा अगाडि बढिराख। यो आशीर्वाद नै पालना हो। केवल आशीर्वाद लिँदै जाऊ र सबैलाई दिँदै जाऊ, तब सहज सफलतामूलक बन्छौ। स्लोगन। गुणमूर्त बन्नु र सबैलाई गुणमूर्त बनाउनु। गुणमूर्त बन्नु र सबैलाई गुणमूर्त बनाउनु यही महादान हो। यही महादान हो। आफू पनि गुणमूर्त बन्नु र फेरि अरूलाई पनि गुणमूर्त बनाउनु यो नै सबैभन्दा ठुलो महादान हो। सार मिठे बच्चे, तिमी देवी देवता कुलका हौ। तिमी अब पुजारीबाट पूज्य बन्नु छ। बाबा आउनु भएको छ तिमीहरू सबैलाई भक्तिको फल दिन। प्रश्न। देह सहित देहका सबै सम्बन्धसँग बुद्धियोग तोड्ने सहज विधि के हो? उत्तर। मेरो त एक शिव बाबा, दोस्रो न कोही। यस पाठलाई पक्का गर। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देह र देहका सबै सम्बन्ध दुःख दिनेवाला हुन्। तिमीले मलाई आफ्नो बच्चा बनायो भने म तिम्रो यति सेवा गर्नेछु, 21 जन्म तिमी सदा सुखी रहनेछौ। वारिस बनायो भने वर्षा दिनेछु। प्रियतम बनायो भने श्रृंगार गरेर स्वर्गकी महारानी बनाइदिन्छु। भाइ बनायो, सखा बनायो भने साथमा खेल खेल्नेछु। मसँग सबै सम्बन्ध जोड्यो भने देहका सम्बन्धसँग बुद्धि निस्कन्छ। गीतमा के थियो? कितना मीठा कितना प्यारा शिव भोला भगवान।